नाम अङ्काजी होइन त गृहमन्त्री ले लिड गरेछ भने त जहाँ छ त्यही थप्पड लाउने गरेर म अङ्काजीले चाहिँ नेतृत्व लिन्छ त्यो पनि म तँलाई चित्त चेतावनी दिन जान्छु राजेन्द्र लिङ्गनाललाई पनि म यो यहीँबाट चेतावनी दिन चाहन्छु मलाई यति दमन गर्छ कि मैले पृथ्वीनारायण शाहलाई थुकेर पुगेन हिजोदेखि त म कुल चाहिँ सुरु गरेको छु।